टसिदेले सम्पूर्ण हिमाली सन्देश फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेरेर बसिरहनु भएको सबैमा नमस्कार। टसिदेले फेरि पनि हिमाली सन्देशको यो साप्ताहिक संवाद कार्यक्रमलाई लिएर हामी उपस्थित भएका छौँ र आजको कार्यक्रम चाहिँ विशेष गरी शेर्पा समुदायसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यो विषय विशेष गरी जनगणना 2078 को सन्दर्भमा शेर्पाहरूको जनसङ्ख्याको सही तथ्याङ्क नभएको गुनासोहरू भइराखेको सन्दर्भमा नेपाल शेर्पा सङ्घले शेर्पाहरूको जनगणनाको आँकडा सही सत्य रूपमा निकाल्नका लागि अभियान सञ्चालन गरिराखेको छ र यसै विषयमा केन्द्रित गर्ने गरिकन हामी आजको कार्यक्रमलाई सञ्चालन गर्ने जुन विषय तय भएको थियो र यसै बिचमा एउटा दुःखद एउटा घटना पनि भएको हामीले अहिले थाहा पाइराखेका छौँ। विशेष गरी शेर्पा इभेन्ट अर्गनाइजर नामक एउटा संस्थाले आयोजना गरेको मेरा पिकमा विश्व रेकर्ड राख्ने एउटा कार्यक्रमको सन्दर्भमा गएका 18 मध्ये एकजना बेपत्ता भएको जुन दुःखद अवस्था छ र यसमा धेरै किसिमका कुराहरू आइराखेका छन् र मूलत शेर्पाहरू हिमाल आरोहण क्षेत्रमा र त्यहाँ विशेष गरी दुःखमा परेका अप्ठ्यारोमा परेकाहरूलाई उद्धार गरेर एउटा साहसिक विश्वमाझ एउटा साहसिक चाहिँ कामको लागि र एउटा कल्याणकारी आत्माको रूपबाट शेर्पाहरूलाई परिचित भइराखेको अवस्थामा अहिले पछिल्लो समय जुन किसिमको घटना घटिएको छ त्यो घटनामा 18 सँगसँगै गएर एकजनालाई छाडेर चाहिँ एकजना जो बेपत्ता भएका छन् 18 साथीहरू उनलाई चाहिँ बिच बाटोमै छोडेर आएको यो किसिमको एउटा अवस्था जुन घटना छ त्यसले शेर्पाहरूको मानवीयताको माथि पनि प्रश्न गर्ने अवस्था आइराखेको छ र घटना जे जस्तै भए पनि अलिकति अर्गनाइजरले अथवा आयोजकले त्यो घटनालाई अलिकति व्यवस्थित गर्न नसकेको भन्ने किसिमको कुराहरू पनि आइराखेका छन्। सँगसँगै पूर्व तयारी पर्याप्त नभइकन हतुवाको भरमा र केही उडन ठेउल अभियानको रूपमा यसलाई लिएको छ र यसमा फेसिलेट शेर्पा सङ्घ लगायत एनएमए लगायत नेपाल सरकारसम्मले पनि शुभकामना दिएर पठाएको जुन कुराहरू हामीले सामाजिक सञ्जालबाट देखेका छौँ र त्यसको परिणाम त प्राकृतिक मौसम प्रतिकूलताको कारणले एउटा मान्छे बेपत्ता भएको छ र एउटा मान्छेको जीवन कहाँ के भइराखेको छ त्यो अवस्था थाहा छैन। यो विषयले पनि हामी सुरुमा अलिकति जोड्नेछौँ र यो सँगै जोडेर आज हामीले शेर्पाहरूको जनगणनाको जुन सही तथ्याङ्क चाहिँ लेखाउने अभियान जुन सञ्चालन गरिरहेको नेपाल शेर्पा सङ्घको यो अभियानसँग हामी विशेष कुराकानी गर्नेछौँ र यहाँले थाहा पाइसक्नु भएको छ आजको कार्यक्रममा मैले नेपाल शेर्पा सङ्घका महासचिव फाक्पा शेर्पालाई आजको कार्यक्रममा अतिथिको रूपमा ल्याएका छौँ र सर्वप्रथम उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, त्यसपछि क्रमैसँग यो संवादलाई अगाडि बढाउँछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। शेर्पा सङ्घको विषयमा अहिले राष्ट्रिय जनगणना 2078 शेर्पा लेखौँ र लेखाउँ अभियान सञ्चालन गरिराखेको सन्दर्भको विषय आज हामी केन्द्रित गर्ने सोचेका थियौँ तर सुरुमै अलिकति यो जुन अहिले मैले पृष्ठभूमिमा पनि भने एउटा दुःखद घटना भएको छ शेर्पा समुदायभित्र पनि एउटा चाहिँ एउटा मान्छे जो मेरा पिकमा भएका टोली मध्येको एउटा एकजना बेपत्ता चेतन शेर्पा बेपत्ता भएको जुन किसिमको घटना आएको छ यो विषयमा थप के छ? सुरुमा अलिकति यो विषयको अपडेट नेपाल शेर्पा सङ्घले लिइराखेको होला घटनाको चाहिँ प्रकृतिहरू र अहिले पछिल्लो ताजा अपडेटहरू पनि सम्पर्क भइराखेको यसको बारेमा थोरै जानकारी गराइदिनु। सुरुमा के छ अपडेट यहाँ? सर्वप्रथम त यो जुन चासो साथ हिमाली सन्देश परिवारले यो जिज्ञासा राखेकोमा म हिमाली सन्देश परिवार र यहाँ पेम्बाजीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। दुःख लाग्छ। अब जुन शेर्पा सङ्घमै यहीँनिर चाहिँ अब सेब्रु ट्रेनिङ पनि कति गरेर चाहिँ उहाँहरू जुन एउटा लक्ष्यका साथ हिँड्नु भएको थियो र एउटा यो पछिल्लो समयमा नेपालमा एकदम चाहिँ जुन हिसाबले मौसम एकदमै बिग्रेर आएर जुन खालको दुःखद घटना भयो त्यसबाट हामी शेर्पा सङ्घ परिवार एकदमै मर्माहत भएका छौँ, दुखी भएका छौँ र पछिल्लो अपडेट के छ भने अब जुन जुन भ्रमण टोलीमा गएको चाहिँ सदस्यहरू करिब करिब सबै यता फर्किसक्नु भएको छ आज र त्यो मध्येमा केही
जुन शेर्पा इभेन्ट अर्गनाइजरको केही सदस्यहरू चाहिँ चेतन शेर्पालाई र खोज्नको लागि पनि उतैतिर हुनुहुन्छ भन्ने पनि बुझिएको छ। र अर्को चाहिँ मैले सोलुखुम्बुको प्रमुख जिल्ला अधिकारीलाई मैले बुझेको थिएँ अघि भर्खरै मात्र, र हिजो के अरे माथि हेलिकप्टरबाट धेरैतिर खोज्दाखेरि पनि भेटिएन, र अब स्थलगत खोजीमा जाने भन्ने कुरा अघि भर्खरै उहाँले गर्दै हुनुहुन्थ्यो, र अहिले नेपाल शेर्पा सङ्घले चाहिँ नेपाल शेर्पा सङ्घको जुन अध्यक्षको अध्यक्षज्यू लगायत अरू चाहिँ ज्यूको चाहिँ जुन पहलमा नेपाल शेर्पा सङ्घको पनि चासोमा यो 14 जनालाई काठमाडौँ ल्याएर जुन अहिले आवश्यक चाहिँ उपचारहरू गर्ने काम भइरहेको छ। एकजना गाइड जुन पासङ श्री शेर्पा चाहिँ उहाँ अहिले टिचिङमा उपचाररत हुनुहुन्छ, र परिवारको सदस्यहरूले अहिले छेतेनको अवस्थाको बारेमा त्यहाँ संलग्न अरू साथीहरूलाई चाहिँ बुझिरहेको छ, उहाँहरूले सम्झिरहेको छ। अघि मात्रै पनि उहाँहरूसँग भेटेर अब के गर्ने भन्ने कुरा चाहिँ छलफल गर्ने भनेर चाहिँ अघि भर्खर शेर्पासँगमा फोन आएको थियो। अहिले भर्खरको चाहिँ ताजा अपडेट यस्तो छ। अब यसमा यसरी हेरौँ न, जस्तो 18 जनाको एउटा टोली मेरापिकमा जान्छन्, मेरापिकमा गएर माथि सब्मिट गर्छन् अनि फर्किन्छन्। फर्किँदाखेरि बिच माटोमा मौसम बिग्रिन्छ अनि अलिकति हिँड्नु सक्ने, अलिकति अगाडि जानु सक्ने, शारीरिक रूपमा अलिक सबल मान्छेहरू, उनलाई एउटा बिरामी अलिकति चाहिँ असबल, शारीरिक रूपमा अलिकति केही अशक्त भएको भन्ने जुन अहिले हराइराखेको जुन छेतेन शेर्पाको अवस्था त्यस्तो, र त्यसलाई त्यही बिच बाटोमै छोडेर सबैजना अगाडि बढ्छन् अनि उसलाई बेपत्ता पारेर चाहिँ जान्छन्। यो किसिमको मानवीयता शेर्पा समुदायको एउटा जुन किसिमको विश्वमा शेर्पाहरूले एउटा चाहिँ साहसिक रूपमा अरूलाई उद्धार गर्छन्, कल्याणकारी रूपमा सोच्छन् भन्ने किसिमको मानवीय संवेदना पनि त्यो टोलीमा देखिएन, र त्यहाँ फेरि सबैजना शेर्पै शेर्पा छन् भन्दाखेरि त शेर्पाको नैतिकतामाथि प्रश्न उठ्ने, शेर्पाको मानवीयतामाथि प्रश्न उठ्ने यो अवस्था रहेन र तपाईँलाई के लाग्छ यो विषयमा? यसमा चाहिँ यस्तो देखियो, अब पहिलो कुरा त जुन होसियारी अप्नाउनु पर्थ्यो भ्रमणमा जाने सबैले, त्यो होसियारी चाहिँ कम अप्नाएको देखियो। अलिकति युवा वर्ग भएको कारणले गर्दाखेरि पनि उहाँहरूमा त्यो खालको जोस जाँगर देखियो, त्यो अलिकति परिपक्व खालको चाहिँ उहाँहरूले निर्णय गरेन छ भन्ने पछिल्लो समयमा यो कुरा थाहा भयो। र त्यहाँ जुन मेरा पिक जाने क्रममा चाहिँ तल बाटोमा चाहिँ अब मौसम खराब छ भनेर कोही पनि भ्रमणमा मेरा पिक जानु हुने अरू धेरै रोकिएर बसिरहेको अवस्थामा चाहिँ भ्रमणमा रहेका साथीहरू चाहिँ अलिकति अब त्यसमा हामी सक्छौँ भनेर अलिकति बढी आत्मविश्वासको साथ गएको पनि त्यहाँ बुझियो अहिले। र अब त्यसमा अब हामीले पनि प्रत्यक्ष देखेको होइन, हामीले पनि भनेको सुनेकै आधारमा गर्दैछौँ। त्यहाँ फेरि अब हामीले यहाँबाट अब त्यसरी चाहिँ अब जुन हिसाबले जुन भौगोलिक विकटता छ त्यहाँ जाने र बुझ्ने पनि त्यति सहज छैन, त्यसमा प्राविधिक हिसाबले नै दक्ष मान्छे चाहिने भएकोले गर्दाखेरि त्यहाँ सबै कुरा बुझ्दाखेरि चाहिँ अब भन्दाखेरि त्यसरी गइसकेपछि अचानक मौसम चाहिँ त्यसरी चाहिँ परिवर्तन भयो अनि त्यसपछि त्यो दुर्घटना हुनु पर्यो। जे भए पनि एउटा सँगै गएको साथीलाई बिचमा छाडेर 18 जना चाहिँ अहिले काठमाडौँ आइसक्दाखेरि एकजना मात्रै बेपत्ता हुनु भनेको त एउटा सहज अनुमान पनि, सँगै गएको साथीहरूले उसलाई छोडे, उनीहरू सबै आफ्नो आफ्नो चाहिँ ध्यान जोगाउन लागे अनि उसलाई उद्धारमा कसैले ध्यान दिएन, अहिले जो मान्छे बेपत्ता भएर चाहिँ बेपत्ता भएको एक दिनपछि बल्ल यसको चाहिँ खोज तलास भयो भन्ने किसिमको कुराहरू आइरहेछन्। अनि अर्को कुरा, यहाँले जुन शेर्पा सङ्घको अध्यक्षज्यूको सहयोगमा जो टोलीलाई उद्धार गरेर काठमाडौँ ल्यायो भन्नुभएको, अब यसमा चाहिँ एउटा प्रश्न के उठ्छ भन्दाखेरि जो मान्छे सेफ साइडमा आइसके, सेफ साइडमा छन्, खाना बस्नको व्यवस्था भइसकेको ठाउँमा पुगेका मान्छेलाई हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्यायो, तर जो मान्छे बेपत्ता भए, जो मान्छे चाहिँ विषम परिस्थितिको सामना गरिराखेका थिए होलान्, उसको उद्धारमा त त्यतातिर खर्च भएको देखिएन नि, शेर्पासँग त्यतातिर चासो जाँदैन र? पहिले यसमा शेर्पा सङ्घले पनि त्यहाँनिर त्यो जुन यो जुन सिमरिक एयरको हेलिकप्टर चाहिँ अब त्यहाँ अनुरोध गरेर त्यहाँ तलको चाहिँ तल जुन अवस्थामा जुन रोकिएको थियो उहाँहरूलाई उद्धार गर्यो। माथि अब माथि त्यो पासङ छिरी शेर्पा भन्ने जो गाइड हुनुहुन्थ्यो उहाँ पनि माथि हिमालमै हुँदाखेरि उहाँ पनि चाहिँ उद्धार नै भयो। अब यसमा शेर्पा सङ्घले चाहिँ को छ को छैन, अब त्यहाँ को छ भन्ने कुरा त त्यो
त्यसमा त्यसरी बुझेन अर्को चाहिँ त्यहाँ को उपलब्ध छ भन्ने हिसाबले मात्रै बुझिएको देखिन्छ अब यो धेरै टाढो भएको र अलिकति विकट भएकोले गर्दाखेरि अब त्यसमा उपलब्ध मान्छेहरूलाई चाहिँ त्यहाँ भइरहेको मान्छेहरूलाई चाहिँ त्यो चाहिँ हेलिकप्टरले चार पाँच तिन चार टिप गरेर लिएको देखिन्छ अब त्यसमा अब माथि जुन अब घाइते अथवा जुन हराइरहेको थियो उहाँको ठ्याक्कै यहाँनिर छ भन्ने पत्तो पनि नलागेको कारणले गर्दाखेरि पनि अब त्यहाँ हेलिकप्टर पठाउन नसकेको होला जस्तो मलाई लाग्छ यो विषयमा चाहिँ अब यसमा फेसबुक सामाजिक सञ्जालबाटै धेरै कुराहरू थाहा हुन्छ र यो जुन गतिविधिहरू पनि त्यहाँबाट नै बढी चाहिँ सूचना प्रवाह गरिराखेको हिसाबले त्यहाँबाट हेर्दाखेरि यो जुन अभियान अहिले तपाईँले अलिक अपरिपक्व र पूर्व तयारी भएको थिएन छ भन्ने किसिमको अहिले जुन भन्नुभयो हिजोको दिनमा त्यही अभियान सञ्चालन गर्ने साथीहरूलाई शुभकामना दिएर पठाउने अनि चाहिँ यो अभियान सञ्चालनका लागि स्थान दिने काम त शेर्पा सङ्घले गरेको हो यो विषयमा भोलिको दिनमा भइपरि आउने यस्तो किसिमको भवितव्य घटनाहरूमा पनि हिमाल आरोहण गर्न जाने जस्तो कुरा त फेसबुकमा फोटो हाले जस्तो सहज र चाहिँ त्यो चाहिँ सस्तो लोकप्रियताको विषय त होइन भन्ने कुरामा शेर्पा सङ्घले कहीँ कतै उहाँलाई सुझाव दिएन र त्यसमा यसमा यस्तो रह्यो अब मुख्य कुरा चाहिँ अब शेर्पा इभेन्ट अर्गनाइजरले समुदायमा धेरै सफल कार्यक्रमहरू पनि गरेको थियो त्यो कार्यक्रम हेर्दाखेरि उहाँहरूको चाहिँ त्यो परिपक्वता नै देखिन्थ्यो र यसमा उहाँहरूको तयारी पनि अब ड्रेस छान्न लाँदाखेरि पनि अलिकति जुन थमेलतिर जाँदा पनि निकै अब बुझेकै मान्छेहरू लगेर गएको थियो त्यसमा अब जुन हिसाबले हिमाल जुन चढ्न जाँदाखेरि उहाँहरूले चाहिँ पूर्व तयारी गरेकै होला भनेर पनि हामीले त्यसलाई बुझ्यौँ र अब हिजो चाहिँ अब अलिक दुई चारवटा कार्यक्रम राम्रै गरेको र परिपक्व तरी ढङ्गले नै गरेको जस्तो देखेको कारणले गर्दाखेरि पनि हाम्रो विश्वास चाहिँ अब कमसेकम राम्रै गरे होला भन्नेतर्फ हाम्रो रह्यो त्यसमा चाहिँ अब के अरे पछि बुझ्दाखेरि त्यो कुराहरू चाहिँ कमजोरी रहेछ भन्ने थाहा भयो त्यसमा अब अलिकति यो विषयलाई अलिकति हामी छलफल गरेर टुङ्ग्याउँछौँ त्यसपछि हाम्रो मूल विषयमा आउँछौँ हामी यो जनगणनाको विषयको विषयमा केन्द्रित हुँदैथ्यौँ तर बिचमा अपरचर यो घटना आयो र यो शेर्पा सङ्घसँग जोडिएको विषय र आम शेर्पाहरूको चासोको विषय पनि भएको र शेर्पाहरूको एउटा नैतिकतामाथि पनि प्रश्न उठ्ने खालको जुन अवस्था देखियो जसले बिच बाटोमै सँगै गएका साथीलाई छोडेर त्यही पनि एक दुईजनाको टोली होइन 18 जनाको टोली गएर एउटा व्यक्तिलाई बिचमा छोडेर अनि सबैजना चाहिँ सकुशल हुन्छन् एकजना बेपत्ता हुन्छन् भन्ने किसिमको कुरालाई हामीले अलिकति शेर्पाहरूको नैतिकता शेर्पाहरूको एउटा चाहिँ साहसिक जुन किसिमको सहायता हुन्थ्यो अरूलाई यो किसिमको मानवीयता त्यो टोलीमा देखिएन भन्ने किसिमको कुराहरू पनि हामी अनुमान लगाउन सक्छौँ त्यो भएको हिसाबले अब यो जुन विषय जो घटना अहिले घटिसकेको छ अब यसको उद्धारका लागि अहिले शेर्पा सङ्घले जुन विभिन्न चाहिँ अघि पनि यहाँले थोरै जानकारी त दिनुभयो तर ठोस रूपमा अहिले के भइराखेको छ शेर्पा सङ्घले के गरिराखेको छ जो बेपत्ता भएको छ खोजी कार्यका लागि कहाँ के सम्पर्क भइराखेको छ अहिले यस विषयमा अब स्थलगत रूपले नै तपाईँको अब यसमा चाहिँ खोज्नको निम्ति अब यहाँ दबाबहरू भइरहेछ अब यो गृह मन्त्रालय मार्फतै एउटा टोली चाहिँ तत्कालै खटिहाल्ने भन्ने अघि नै भएको थियो सायद अब त्यो त भइसक्यो होला जाँदै होला र मैले हामीले भन्ने पनि अब शेर्पा सङ्घ पनि एउटा सामाजिक संस्था हो यो सामाजिक संस्थाले चाहिँ अनुरोध गर्ने रिक्वेस्ट गर्ने नै हो सिडिओलाई अघि भर्खर भन्दाखेरि अब तत्कालै हामी चाहिँ स्थलगत रूपले नै खोज्न पठाउने भन्नुभएको छ अब हामीले अहिले सम्बन्धित निकायलाई नै चाहिँ गुहार गुहार गर्ने र उहाँहरूलाई नै अनुरोध गर्ने काम गरिरहेका छौँ मुख्य चाहिँ हजुर यसमा एउटा यहाँ एउटा ठ्याक्कै हामी अहिले यो प्रत्यक्ष संवादमा छौँ र फेसबुकमा यहाँ एउटा निमा शेर्पाले कमेन्ट गर्नुभएको छ यो संवादलाई नै हेरेर उहाँ चाहिँ आफैमा एउटा चाहिँ एक्सपिडिसन गाइड पनि हुनुहुन्छ र उहाँले लेख्नु भएको छ सेफ साइडमा भएको मान्छेलाई रेस्क्यु गर्नुभन्दा हराएको छेतन शेर्पाको रेस्क्यु गर्नुपर्ने कुरा राम्रो होइन र अथवा त्यो गर्नुपर्ने थिएन र भन्नुभएको छ नि त त्यो हुन त कुरा अघि पनि आयो तर पनि यो कुरा त जायज रूपमा उठ्छ नि त होइन र सहयोग त गर्नुभएको छ शेर्पा सङ्घले सहयोग त गर्नुभएको रहेछ शेर्पा सङ्घले नभए पनि शेर्पा सङ्घ अध्यक्षज्यूको व्यक्तिगत रूपबाट भए पनि सहयोग त भए रहेछ तर त्यो सहयोग चाहिँ जो सेफ साइडमा भएकोलाई काठमाडौँमा रेस्क्यु गर्नलाई भन्दा जुन महत्त्वपूर्ण कुरा चाहिँ जो बेपत्ता भएको छ तत्काल खोजी कार्य गर्यो भने सायद चाहिँ सकुशल भेटिन्थ्यो कि भन्ने आशा त रहन्छ नि होइन यसमा समाचारहरू अब त्यो आजको दिनमा आएर चाहिँ तपाईँको त्यो खालको कुराहरू अब उठिरहेको छ तर त्यो त्यति बेला जुन त्यो जति बेला घटना भएको थियो मैले पनि धेरै बुझेँ कतै फोन सम्पर्क हुन्थेन सबैको चाहिँ फोन
लाग्थेन मैले धेरैतिर फोन गर्दाखेरि चाहिँ 10 जना चाहिँ बेपत्ता भन्ने समाचार पनि व्यापक रूपमा आएको थियो त्यसले गर्दा हामी निकै चाहिँ चिन्तित थियौँ अनि त्यो कारणले अब यसमा अब त्यहाँ अब शेर्पा सङ्घले जुन उद्धार गर्यो त्यसमा चाहिँ मलाई जाँच्नु लाग्छ अब त्यसरी अब जुन घाइतेलाई नै गर्नु पर्थ्यो तर घाइते सम्भवतः घाइते अहिलेसम्म भेटाएको छैन भनेपछि माथि फेरि अब माथि कता के खोज्ने अब हेली गएर उद्धार गर्ने मौसमको पनि ज्यादै समस्या थियो अब भौगोलिक विकृतता थियो त्यसमा अब जुन हिसाबले अब अरू त्यहाँ तल भएकाहरूलाई चाहिँ उद्धार गर्दै अब माथि पनि खोज्ने कार्य भयो होला जस्तो लाग्छ अब त्यसमा अब हामी पुगेको पनि छैनौँ अब अलिकति त्यहाँ यसो फोनसोनमा बुझेर भयो बुझेर मैले पनि यो कुरा भनिरहेको कुरा हो यसमा अब गर्न सकिएन एउटा चाहिँ ठुलो कुरा हो तर त्यसमा अब घाइते एकातिर थियो अर्कोतिर चाहिँ के अरे के भन्दाखेरि अब अर्को सेफ साइडमा थियो त्यस कारणले गर्दा दुईवटा एकै ठाउँ हुँदाखेरि एउटा घाइते पनि चाहिँ त्यहीँ थियो भएर घाइतेलाई चाहिँ छोडेर अर्को सेफ साइडमा लिएको चाहिँ होइन घाइते कहाँतिर थियो कता थियो नै त्यो त्यहाँ थाहा थिएन अब थाहा नभएपछि कहाँनिर खोज्ने त्यो पनि एउटा कुरा भयो मौसमको त्यस्तो गडबडी थियो त्यस कारणले जे सम्भव हुन्छ त्यो गरौँ जस्तो लाग्छ मलाई चाहिँ अब आयोजक जसले यो जुन अभियान आयोजना गर्यो र त्यसमा आज सम्भवतः हामी अहिले नै भनिहाल्न त सक्दैनौँ तर बेपत्ता भएको 3 दिन जुन बितिसकेको छ यो अभियानको एउटा चाहिँ लहर कसैको एउटा व्यक्तिगत एउटा इच्छा आकाङ्क्षा जसले विश्व रेकर्ड राख्ने आकाङ्क्षाले यो लहरमा यो एउटा चाहिँ कार्यक्रम अभियान सञ्चालन गर्यो जो पूर्व तयारी बिना थियो भनेर हामी अहिले भन्न सक्छौँ र त्यसले एउटा मान्छेको ज्यान जोखिममा पार्ने अवस्था सिर्जना भएको छ अर्गनाइजरले यो जुन अब अवस्था जुन अहिले चाहिँ देखिराखेको छ आयोजकले यसको बारेमा केही जिम्मेवारी लिनु पर्दैन अब पक्कै पनि यो विषयमा अब आयोजकले गम्भीर भएर सोच्नुपर्छ अब के अरे चाहिँ अब यसमा अब आयोजक दलको अध्यक्ष नुरु शेर्पा आफै नै त्यो टिममा थियो त्यस कारणले गर्दाखेरि उहाँले धेरै कम्पनीहरूसँग पनि गइरहेको अब त्यहाँ पासाङ छिरी जुन चाहिँ अब एउटा राम्रै गाइड पनि लागिरहेको कारणले हामीले त यो कुराहरू सबै बुझेरै गरे होला भन्यौँ त्यस कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ एकचोटि चाहिँ अब कार्यक्रम गर्दा अथवा यस्तो के खालको चाहिँ गर्दाखेरि निकै सोच्नुपर्ने निकै अब हाम्रो जुन अब अरूले पनि त्यो युवाहरूलाई चाहिँ सचेत गराउनु पर्ने पक्कै पनि त्यो चाहिँ खड्केको छ र त्यो चाहिँ अब चाहिँ गर्नुपर्ने रहेछ भन्ने परेको छ निश्चय नै अब यो विषयलाई हामीले अलिकति यहाँ टुङ्ग्याउँछौँ मूलतः अहिले जो बेपत्ता भएको छ अझै पनि अपेक्षा सबैको रहन्छ उहाँको सकुशल उद्धार होस् र उद्धार कार्यमा नेपाल शेर्पा सङ्घको तर्फबाट दबाब सिर्जना गरेर होस् या चाहिँ जुनसुकै माध्यमबाट नेपाल सरकारले खोजी कार्यमा चाहिँ तदारुकता देखाएर सकुशल उद्धार होस् भन्ने अपेक्षा हामीले गर्न सक्छौँ र अब हामी विषय मूल विषय हाम्रो जुन शेर्पा लेखौँ र लेखाउँ भन्ने अभियान शेर्पा सङ्घले सञ्चालन गर्दैछ गरिराखेको छ र जनगणना 2078 पनि हुँदैछ यो अवस्थामा अब यो ठ्याक्कै शेर्पा लेखौँ र लेखाउँ अभियानको बारेमा चाहिँ यो जुन शेर्पा सङ्घको अभियान हो यो निकै अहिले व्यापक रूपमा अगाडि बढिराखेको छ यसको बारेमा छोटो भनिदिनुहोस् न तपाईँले अलिकति जानकारी मूलक यहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु अब यो एकदम यो हाम्रो एउटा चासोको विषय यहाँले पनि उठाउनु भएकोमा र म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु हिमाली संवाद यहाँलाई अब मुख्य रूपमा चाहिँ शेर्पा लेखौँ र लेखाउँ 2-3 कुरा भयो अब हिमाली क्षेत्रमा पहिला भएका जनगणनाहरू चाहिँ पुरै मिथ्याङ्क आएको भनेर जुन सम्बन्धित संस्थाहरूले सम्बन्धित सरकार र संस्थाहरूले व्यापक रूपमा भनिरहेको थियौँ हामीले पनि भनिरहेका थियौँ त्यसै क्रममा अहिले हामी कार्य समितिमा रहँदाखेरि चाहिँ यो जुन शेर्पा नेपालको राष्ट्रिय जनगणना 2078 सुरु भएको छ र यसलाई चाहिँ शेर्पाहरूको यकिन तथ्याङ्क कसरी निकाल्ने र सही तथ्याङ्क कसरी निकाल्ने भन्ने चाहिँ कुरा हेर्दाखेरि चाहिँ शेर्पा लेखाउँ र शेर्पा लेखाउँ भन्ने कुरा आयो यहाँ यसमा अब जुन शेर्पाहरूले चाहिँ अब रु मार्फत अब थरहरू मार्फत कसैले लामा कसैले चेवा लेख्दाखेरि त्यो चाहिँ अन्य समुदायतिर अथवा अरूमा गर्न हुने भएको विगतको चाहिँ अब एउटा उदाहरण हेरेर हामीले शेर्पा लेखाउँ र शेर्पा लेखाउँ भन्ने कुरालाई अभियानको रूपमा सञ्चालन गरिएको हो मुख्य चाहिँ शेर्पाको यकिन तथ्याङ्क निकाल्ने अभियान हो अब यसमा एउटा तथ्याङ्क राख्ने कुरा त छँदैछ शेर्पाहरूको यकिन तथ्याङ्क अझै जुन नेपाल सरकारले 10 वर्षमा चाहिँ तथ्याङ्क सङ्कलन गर्छ त्यसमा आएको तथ्याङ्कलाई मिथ्याङ्क भन्दै आइराखेको छ 2068
र अहिले 78 मा पुनः जनगणना हुँदैछ। अब एउटा कुरा चाहिँ जुन यो जनगणनालाई यति महत्त्व दिनुको कारण अथवा यो जनगणनालाई चाहिँ अहिले शेर्पा सङ्घले एउटा शेर्पा लेखौँ र लेखाउँ अभियान सञ्चालन गर्नुको कारण यो जनगणनामा शेर्पाको एक्ज्याक्ट तथ्याङ्क अथवा शेर्पाको धेरै तथ्याङ्क आउनुको फाइदा चाहिँ के छ राम्रो? अब यसमा पक्कै पनि अब तपाईँले महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यसमा के छ भन्दाखेरि पहिला जसरी जनगणना विगतमा गरिन्थ्यो र एउटा सङ्ख्या लेखेर छोडिन्थ्यो त्यो चाहिँ अब अहिलेको जनगणना चाहिँ त्यस्तो छैन। अहिलेको जनगणना भनेको चाहिँ मुख्य रूपमा अब अहिले शेर्पाहरूको भाषा संस्कृति धर्मको कुरा पनि आएको छ, त्यसमा राजनीतिक अधिकारको कुराहरू पनि त्यसमा जोडिएको छ। अहिले देश संहितामा गएको छ, संहितामा गइसकेपछि जातिको जनसङ्ख्याहरूलाई हेरेको छ र त्यसमा जातिको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको कुराहरू व्यापक रूपमा उठिरहेको छ र अहिले जुन भाषा आयोगले पनि प्रदेश कामकाजी भाषाको चाहिँ तोकेर अगाडि बढेको छ। पपुलेसन कम हुँदाखेरि अथवा जनसङ्ख्या चाहिँ नहुँदाखेरि प्रदेश 3 नम्बर प्रदेशमा शेर्पाहरूको जुन के अरे 3 नम्बर अथवा बागमती प्रदेशमा शेर्पाहरूको भाषा सरकारी कामकाजको भाषामा परेन र प्रदेश 1 मा चाहिँ 1.48% पपुलेसन रहेकोले गर्दाखेरि र अथवा 1.5% करिब जनसङ्ख्या रहेकोले गर्दा त्यहाँ चाहिँ सरकारी कामकाजको भाषामा शेर्पा भाषा चढ्यो। एवं क्रमले गर्दाखेरि तपाईँको पालिकाहरूमा पनि सरकारी कामकाजको भाषा तोक्ने र त्यहाँनिर पनि वडाहरूमा पनि सरकारी कामकाजको भाषा तोकेर त्यसमा चाहिँ अगाडि बढाउने भन्ने कुरा भाषा आयोगले सरकारलाई चाहिँ एउटा चाहिँ अब सुझाव दिइसकेको छ। यी सबै कारणले गर्दाखेरि हिजोको जस्तो चाहिँ अब सङ्ख्या लेख्ने र त्यतिकै छोडिदिने मात्रै होइन कि अहिले चाहिँ पुरै अब जनसङ्ख्याकै आधारमा हरेक चिजहरू छुट्टिँदै आउने र जनसङ्ख्याकै आधारमा राज्यको तह तब्काहरूमा विभिन्न राजनीतिक दलहरूमा पनि त्यसमाथि लिएर चाहिँ राज्यको चाहिँ एउटा चाहिँ बजेटदेखि लिएर राज्यको नीति योजनाहरूमा पनि जनसङ्ख्यालाई मुख्य आधार बनाउने भएको हिसाबले चाहिँ अहिलेको जनगणना 2078 एकदमै चाहिँ तपाईँको महत्त्वपूर्ण छ। यो सिर्फ एउटा सङ्ख्या मात्रैको कुरा होइन। त्यो सङ्ख्या चाहिँ कम आइदियो भने अथवा सङ्ख्या गलत आइदियो भने अथवा सङ्ख्या एकिन आएन भनेदेखि त्यो अवसरहरूबाट चाहिँ हिमाली समुदाय अथवा शेर्पा समुदाय छुट्ने भएको कारणले गर्दाखेरि पनि शेर्पा सङ्घले यसलाई महत्त्वपूर्ण चासोको रूपमा लिएको हो। अब यो जनगणनामा 2068 मा शेर्पाहरूको जनसङ्ख्या 2 लाख कट्न सकेको छैन तर नेपाल शेर्पा सङ्घको दाबी चाहिँ नेपालमा शेर्पाहरूको जनसङ्ख्या 5 लाखभन्दा बढी छ भन्ने चाहिँ अनुमान छ अथवा दाबी छ। यो बिचमा यतिको फरक किन पर्न जान्छ जनगणनामा? यसमा यो पक्कै पनि यो कस्तो भयो भन्दाखेरि हिमाली क्षेत्रमा सबैभन्दा धेरै तथ्याङ्क चाहिँ मिथ्याङ्कमा आएको देखिन्छ। पहिलो जनगणना जुन शेर्पाहरूको बसोबास स्थलमा भौगोलिक विकृतताको कारणले गणकहरू नपुग्दिने र तल बसेर अन्दाजकै भरमा लेखेर पठाइदिने। दोस्रो कुरा, गणकहरू पुगिहाले पनि घरको अधिकांश ढोकाहरू ताला लागेको हुने अथवा शेर्पाहरूको चाहिँ जुन सामाजिक एउटा अथवा आफ्नो एउटा जुन परम्परागत पेसा व्यवसाय कोही ट्रेकिङमा गएको हुने, कोही चाहिँ पशुपालनतिर गएको हुने, कोही चाहिँ हिमाली क्षेत्रमा 6 महिना बस्ने, कोही 6 महिना चाहिँ तल बस्ने जस्तो खालको चाहिँ एउटा स्वभावको कारणले गर्दाखेरि पनि त्यो तथ्याङ्कमा चाहिँ तपाईँको मिथ्याङ्क आइरहेको एउटा। दोस्रो कुरो चाहिँ अर्को के भने, जो गणकहरू यहाँबाट गणना गर्नको निम्ति जान्छ त्यो गणकहरूले भाषा नबुझ्ने के हो भन्दाखेरि सबैभन्दा अब थरको आधारमा चाहिँ अब लेख्ने, जस्तै लामा लेख्दाखेरि चाहिँ त्यो तामाङमा जाने। अनि के अरे पहिला जुन यो कसरी पनि यो सिद्ध भयो भन्दाखेरि मैले तथ्याङ्क विभागमा गएर त्यो तथ्याङ्कहरूको टेबल हेर्दाखेरि चाहिँ शेर्पा भोटे शेर्पाहरूको जनसङ्ख्या र तामाङ लामाहरूको जनसङ्ख्या भनेर अलग अलग टेबल गरेको र कर्मचारीको एउटा चाहिँ माइन्ड सेटमा चाहिँ लामा भनेको चाहिँ तामाङ हो भनेर परेकै कारणले गर्दाखेरि अधिकांश लामा शेर्पाहरू पनि चाहिँ बेसी जस्तो अब तामाङ समुदायमा गनिने अथवा अन्य अरू जसले चाहिँ अरू समुदायमा गनिने अथवा छुट्ने अथवा अन्यमा लाग्ने जस्तो कारण व्यापक चाहिँ रूपमा चाहिँ तपाईँको जनगणना
रूपमा चाहिँ तपाईको मिथ्याङ्क आइरहेको छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने जनसंख्या विभागले अक्षर बसोबासको विषयलाई लिएर छ महिना भन्दा बस बढी चाहिँ आफ्नो घरमा नबसेको मान्छेलाई चाहिँ जहाँनिर बस्छ त्यहीँनिर गन्ने हुँदाखेरि पनि सबैभन्दा बेसी मिथ्याङ्क आइरहेको छ। अब हिमाली क्षेत्रमा तपाईँको अब एउटा बाली पाक्नलाई वर्षौँ लाग्छ, त्यहाँनिर तपाईँको चाहिँ उब्जानी पनि वर्षमा एक बाली हुने हुन्छ, यावत कारणले गर्दाखेरि त्यहाँको जनजीवन चाहिँ तपाईँको पर्यटनसँग सम्बन्धित हुन्छ, त्यसमाथि लिएर हिमालमा हिउँ पर्ने त्यसरी पनि हुन्छ। अर्को कुरा हिमाली क्षेत्रमा व्यापक मात्रामा राज्यको संयन्त्रहरू छैन, जस्तै शिक्षाको संयन्त्र छैन, स्वास्थ्यको संयन्त्र छैन, सुरक्षाहरूको संयन्त्र छैन, यी सबै कुरा नहुँदा अथवा स्कुल कलेज र चाहिँ अस्पतालहरू त्यहाँनिर पर्याप्त नहुँदाखेरि सबै उपचारको सिलसिलामा चाहिँ राजधानी केन्द्रित हुनेर यतै बस्ने अथवा अनि आउने जाने गर्ने, यस्तो कारणले गर्दाखेरि बेसी जसो चाहिँ हिमाली क्षेत्रबाट चाहिँ विविध कामको सिलसिलामा काठमाडौँ आउने र काठमाडौँ आएर चाहिँ छ सात महिना भइदियो भनेदेखि चाहिँ त्यो यतै गन्छु भन्ने र यतै गन्दाखेरि पनि त्यो कुन चाहिँ कोठामा बसेको छ, कुन चाहिँ फ्ल्याटमा बसेको छ, त्यो कतै पनि त्यसको चाहिँ तथ्याङ्क सही रूपमा नआउने हुँदाखेरि हिमाली समुदायको चाहिँ सबैभन्दा धेरै तथ्याङ्क मिथ्याङ्कको रूपमा आएको हाम्रो अनुमान छ। र यो अनुमानको आधारमा पनि अब यत्रो चाहिँ करिब 23-24 जिल्लामा शेर्पाहरूको बसोबास रहेको स्थितिलाई हेर्दाखेरि र हामीले मोटामोटी रूपमा अन्दाज गर्दाखेरि 4-5 लाखको हारारीमा शेर्पा हुनुपर्ने भन्ने हाम्रो अनुमान छ। त्यो अनुमानको आधारमा चाहिँ अनि चाहिँ तपाईँको हामीले तथ्याङ्कलाई मिथ्याङ्क भनिएको हो। र दोस्रो चाहिँ के भन्दाखेरि फेरि शेर्पाहरूको जनसङ्ख्या चाहिँ निरन्तर घटिरहने, जस्तै अब थोरै मात्र भए पनि बढ्ने अथवा त्यति नै रहने भन्ने त हुन्छ, तर देशको समग्र जनसङ्ख्या बढ्दै बढ्दै चाहिँ तपाईँको 3 करोड नागिसक्दाखेरि शेर्पाहरूको पपुलेसन चाहिँ घट्दै घट्दै तपाईँको 0.42% आइसकेको छ। अब तपाईँको 2058 सालको जनसङ्ख्या हेर्दाखेरि तपाईँको झन्नै 0.78% छ, त्यस्तै गरेर तपाईँको अझै 48 हेर्दा त्योभन्दा बढी छ, 38 हेर्दाखेरि तपाईँको 1% हारारीमा जनसङ्ख्या राज्यकै तथ्याङ्कमा देखिन्छ। त्यो देखिँदा देखिँदै पनि निरन्तर चाहिँ शेर्पाहरूको पपुलेसन चाहिँ घटेकै गर्दै जाँदा 0.42% आएको कारणले गर्दाखेरि पनि चाहिँ हामीले जुन राज्यले तथ्याङ्क लिँदाखेरि चाहिँ सही ढङ्गले हिमाली क्षेत्रको जुन स्थितिलाई अध्ययन गरेर लिएन भन्ने चाहिँ हाम्रो आरोप हो। र यही कारणले गर्दाखेरि चाहिँ जनसङ्ख्यामा यत्रो धेरै फरकहरू आइरहेको छ शेर्पाहरूको र यत्रो धेरै ग्याप भयो जस्तो मलाई लाग्छ। अब जस्तो यहाँले अघि भन्नुभयो हिजोको दिनमा निश्चय नै 58 सालको जनसङ्ख्या शेर्पाको जनसङ्ख्या भन्दा 68 सालमा शेर्पाको जनसङ्ख्या घटेको देखिन्छ, 10 वर्षमा शेर्पाहरूको जनसङ्ख्या घटेको देखिन्छ। यी विविध कारणहरू थिए, तपाईँले जे जति पनि कारणहरू भन्नुभयो ती कारणहरूले काम गरेको देखिन्छ। मूलत बसाइसराईको कुराहरू अनि त्यसपछि बसोबासको जुन चाहिँ अवस्थाको बिचमा चाहिँ काम गर्नु गएको मान्छेहरूको गणना नहुने किसिमको कुराहरूले फ्याक्टरले काम गरेको भन्ने देखिन्छ। अहिले त झन् अझै शेर्पाहरू यहाँ मैले एउटा यो सन्दर्भ जोडेर लिएर आउँदाखेरि हिजो संवादको विषयको सन्दर्भलाई हामीले यहाँ फेसबुकमा राख्दाखेरि पूर्व शेर्पा जो जापानमा पत्रकारिता पनि गर्नुहुन्छ, पूर्व शेर्पाले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि शेर्पाहरू आधीभन्दा बढी अहिलेको अवस्थामा त विदेशमा छन्, होइन अब नेपालमै भएर एक ठाउँबाट अर्को ठाउँमा गएर चाहिँ काम गरिराखेको शेर्पाकै जनसङ्ख्या छुटिराखेको बेलामा अहिले विदेशमा गएका शेर्पाहरू छन् उनीहरूको चाहिँ गणना हुन्छ कि हुँदैन, अथवा गणना गराउनका लागि चाहिँ नेपाल शेर्पा सङ्घको यो शेर्पा लेखौँ र लेखौँ अभियानले चाहिँ के गरिराखेको छ? अब यसमा अब पक्कै पनि अब विदेशमा गएर अब जुन कार्ड लिएर अब उतैको नागरिक बनेर बसेकोहरूको त अब नेपालमा गणना हुने नै भएन, त्यो त अब हाम्रो पनि कसले कति यस्तो छ त्यस्तोमा विदेशमा को कति गए कसले विदेशको नागरिकता लिए त्यसको ठ्याक्कै डाटा त नेपाल सरकारसँग पनि छैन होला सम्भवतः, अनि त्यो भइसके पछाडि त झन् कसले लिएको छ या लिएको छैन अथवा विदेशमा भएका शेर्पाहरू जो अब फर्किने अवस्था कसले लिएका पनि छैनन् उनीहरूको पनि गणना नहुने भयो एक किसिमको हजुवाले त हजुवा जुन हामीले आकलन गर्दाखेरि त त्यो अवस्था भएन, त्यसैले यो अभियानमा ठ्याक्कै विदेशमा भएका शेर्पाहरूको गणक हुने अवस्था चाहिँ कसरी सिर्जना गर्नुहुन्छ? अब यसमा झन् अब मैले यहाँलाई भने कि 6 महिनाभन्दा बढी चाहिँ बसोबास चाहिँ नभएको मान्छेको त्यो ठाउँमा गणना हुँदैन भनेपछि त अब यहाँबाट कुरो बुझ्नु परिहाल्छ।
विदेश जाने भनेको 5-6 महिनामा 2-3 महिनामा फर्किनेहरु ज्यादै नै कम मात्रामा हुन्छ। त्यो एक वर्ष गइसकेपछि त्यो गणना नहुँदो रहेछ। हामीले तथ्याङ्क विभागमा गएर बुझ्यौँ र जुन 4 वर्ष 5 वर्षको निम्ति चाहिँ राज्यले जनगणना 10 वर्षका लागि लिन्छ र चाहिँ 4 वर्ष 5 वर्षमा पढाइ लगायत आफ्नो वैदेशिक रोजगारमा आफ्नो काम सकेर उनी सोध्यौँ प्रश्न गऱ्यौँ तर यो सरकारसँग पनि यसमा यही गर्ने भन्ने कुरा उनीहरूले पनि हामीलाई बताएन। हामीले चाहिँ त्यहाँ खबरदारी गऱ्यौँ जो नेपालको जुन हिमाली क्षेत्र अथवा नेपालै अहिले चाहिँ के भन्दाखेरि घरको एकजना प्राय जसो कम्तीमा पनि विदेश गएको स्थिति छ। झन् हिमाली क्षेत्र त झनै धेरै चाहिँ विदेशमा जानुपर्ने र विदेशबाट कमाएर लिएर खानुपर्ने स्थिति छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले गर्नुहुँदैन भन्यो। उहाँहरूले चाहिँ अब वैदेशिक रोजगार अथवा मा गएर विदेश गएको भनेर टिपिन्छ र विदेश गएको भनेर टिपिन्छ अनि त्यसलाई चाहिँ विदेश गएको यति विदेश गएको भन्ने एउटा तथ्याङ्क आउँछ मात्रै भन्यो। त्यसमा हामीले विदेश गएकाहरूको र फर्किनेहरूको तथ्याङ्क चाहिँ लिनको लागि चाहिँ हामीले अनुरोध चाहिँ गरेका छौँ। यसमा सरकारले पनि यस्तै गर्ने भनेर चाहिँ त्यसमा ठ्याक्कै चाहिँ उनीहरूको योजना चाहिँ देखिँदैन। अब यो अहिले व्यावहारिक रूपमा शेर्पा लेखौँ र लेखाउँ अभियानले जस्तो चाहिँ यहाँले जो किसिमको अभियान सामाजिक सञ्जालमा प्रचार प्रसार गर्ने यसको प्रचार गरेर चाहिँ सबैलाई जानकारी गराउने सुसूचित गर्ने कुरा त छँदैछ, ठोस रूपमा चाहिँ गाउँ गाउँमा गएर घर घरमा गएर टोल टोलमा गएर यसको केही अभियान सञ्चालन गरिराखेको छ नेपाल सरकारले? यसमा यस्तो छ अब नेपाल शेर्पा सङ्घले यसमा पहिलो सुरुबाट त पर्चा पम्पलेट मार्फत अब के अरे सामाजिक सञ्जाल मार्फत र ब्रोसरहरू मार्फत यसमा सचेतना कार्यक्रम गरेको थियो। त्यसमाथि लिएर एफएम रेडियोहरू मार्फत पनि सूचनाहरू बजाउने कामहरू गरिएको थियो र अब सानो सानो भिडियो क्लिपहरू बनाएर पनि त्यसलाई चाहिँ अगाडि बढाउने र सचेतना फैलाउने काम गर्यो र अहिले चाहिँ नेपाल शेर्पा सङ्घको यस अघिको सचिवालय बैठकले जुन सचिवालय सदस्य केन्द्रीय सदस्य पदाधिकारीहरूलाई सम्बन्धित जिल्लाको संयोजक बनाएर र जिल्लामै गएर जिल्लाको चाहिँ अरू अब जिल्ला शेर्पा सङ्घ त्यसमाथि लिएर त्यहाँ रहेका अरू शेर्पा सञ्चार समूह लगायत अरूको हिमालयन शेर्पा सांस्कृतिक केन्द्र लगायत जति पनि जिल्लामा भाषा धर्म संस्कृतिसँग सम्बन्धित अथवा आफ्नो अधिकारसँग सम्बन्धित शेर्पाहरूको सङ्घ संस्थालाई एक ठाउँ भेला गर्ने र नेपाल शेर्पा सङ्घको सल्लाहकारहरू प्रदेश कमिटीका सदस्यहरू पदाधिकारीहरूलाई भेला गरेर चाहिँ त्यहाँ कार्य विभाजन गर्ने र पालिका पालिकामा र वडा वडामा खटाउने भनेर अस्ति हामीले कार्यपत्र बनाएर पनि योजना बनाएर पठाएको थियौँ। त्यसअनुसार आज मात्रै यो चौथो केन्द्रीय समितिको बैठक भयो। त्यसमा धेरै जिल्लाले चाहिँ तपाईँको आफ्नो जिल्लामा भएको गतिविधिहरू चाहिँ उहाँहरूले बताउनु भयो र बनाएर पाउने र नेपाल सरकारको चाहिँ एउटा यो नीति रहेको कारणले गर्दाखेरि पनि अब त्यसमा तथ्याङ्क सही आउनेमा हामी आशावादी छौँ र अर्को सुपरिवेक्षकमा जुन शेर्पाहरूले जुन 25-26 जना जतिले नाम निकाल्यो त्यसमाथि लिएर गणकहरूमा करिब 200 जना जतिले निकालेछ यसले गर्दाखेरि पनि आफ्नो समुदायको गणना चाहिँ आफ्नै तरिकाले राम्रै तरिकाले गर्ला भन्ने एउटा आशा छ। अर्को चाहिँ जो क्षेत्रमा गणकहरू परेको छैन त्यसमा शेर्पाहरूको सङ्घ संस्था र चाहिँ किदुकहरू र अरू चाहिँ शेर्पा सङ्घको अन्तर्गतका संस्थाहरू सबैलाई परिचालन गरेर अगाडि बढाउनको लागि विभिन्न चाहिँ संयोजकहरू तोकेर अगाडि बढाइएको छ र आजको रिपोर्ट चाहिँ अलिक उत्साहजनकै छ। सबै साथीहरू गाउँ गाउँ गएर खटेको छ र तथ्याङ्क विभागले पनि जुन जुन सामाजिक संस्थाहरूलाई र गैर सामाजिक गैर सरकारी संस्था अथवा सामाजिक संस्थाहरूलाई चाहिँ जनगणनामा खटिएको अरू चाहिँ सदस्यहरूलाई सहयोग गर्ने र उहाँहरूलाई चाहिँ समन्वय गरिदिने भनेर अनुरोध गरेको कारणले गर्दाखेरि उहाँहरू बिचमा अलिकति प्राविधिक समस्या र इन्टरनेटको समस्या भइराखेको छ। यहाँको अलिअलि बिचमा केही कुराहरू चाहिँ मिस हुन गएको छ, सायद त्यो प्राविधिक कारणले यो इन्टरनेटको कारणले पनि होला। यहाँको
केही बीचमा कुराहरू क्लियर आएन. एनिवे हामीले आज विशेष गरी यो शेर्पा लेखौँ र लेखौँ अभियानको विषयमा जानकारी गरायौँ. मूलत शेर्पाहरूको जनगणना नेपालमा नेपाल सरकारले प्रत्येक दस वर्षमा गर्ने जनगणनामा शेर्पाहरूको सही तथ्याङ्क आउनुपर्छ र त्यसले हाम्रो सामाजिक जीवनमा हाम्रो राजनीतिक जीवनमा अनि हरेक सुख सुविधा राज्यले प्रदान गर्ने सुविधाहरूको चाहिँ सन्दर्भमा पनि यो गणनाले अर्थ राख्छ भन्ने सन्दर्भमा नेपाल शेर्पा सङ्घका महासचिव थाक्पा शेर्पाले यहाँलाई धेरै जानकारी गराइसक्नु भएको छ. र अन्तिममा चाहिँ अब तपाईँको म्यासेज जो विभिन्न कारणले शेर्पाहरू शेर्पाको आफ्नो गणनाभित्र शेर्पा जातिभित्र गणना हुनमा चाहिँ वञ्चित भइराखेका छन्, सायद त्यो लामा लेखेर होस् अथवा गणनै नभएर होस्, अहिलेको यो 78 को जनगणनामा चाहिँ सबै आम शेर्पाहरूलाई चाहिँ स्वतस्फूर्त चाहिँ जनगणनामा सहभागी भएर शेर्पाको जनसङ्ख्याभित्र आउनका लागि चाहिँ तपाईँको चाहिँ सन्देश के छ? अलिकति यो नेटवर्कमा समस्या आए जस्तो छ. नेटवर्कमा अलिकति समस्या आयो. मैले भने विभिन्न कारणले शेर्पाहरूको जनगणनामा अघिल्लो जनगणनामा शेर्पाहरू शेर्पाको तथ्याङ्कभित्र आउन छुटिएका थिए. कोही लामा मात्रै लेखेको कारणले शेर्पाहरूको जनसङ्ख्याभित्र आउन सकेनन्, कोही गणनै भएर आउन सकेनन्, कोही विभिन्न कारणले आउन सकेनन्. अब यो 78 को जनगणनामा सबै शेर्पाहरूको चाहिँ तथ्याङ्क आउनका लागि शेर्पाको तथ्याङ्कभित्र सबै शेर्पा आउनका लागि आम शेर्पाहरूलाई नेपाल शेर्पा सङ्घको महासचिवको तर्फबाट के छ सन्देश? अब मुख्य रूपमा चाहिँ मैले अघि पनि यहाँ जुन भने अब अहिलेको तथ्याङ्क केवल सङ्ख्या गन्ने खालको मात्रै पनि होइन, सङ्ख्या गनेर छोडिदिने मात्रै पनि होइन. सर्वप्रथम त मूलत अब जनसङ्ख्या भनेकै देशको सङ्ख्या निर्धारण गर्ने विषय हो अथवा कुनै पनि समुदायको सङ्ख्या निर्धारण गर्ने विषय हो. त्यो सङ्ख्या भनेको एक हिसाबले शक्ति पनि हो र शक्तिको निर्धारण सङ्ख्याले पनि गर्छ. र यति मात्रै पनि चाहिँ होइन, यसपालि तपाईँको यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसके पछाडि जुन सबै भाषा भाषी संस्कार संस्कृति मान्ने हरेक समुदायहरूलाई कसरी राज्यमा अधिकार दिँदै जाने भन्ने विषयहरू पनि अगाडि अलिकति नेटवर्कको यहाँमा समस्या देखियो, सायद त्यहाँ नेटवर्क अलिकति यो प्राविधिक समस्या नेटवर्क इन्टरनेटको समस्या देखियो. एनिवे तपाईँको कुरा अहिले फेरि कन्टिन्यू गर्नुभयो हुन्छ अहिले बिचमा अहिले. त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने जुन हिसाबले अब जुन जनसङ्ख्याको गणना मैले अघि पनि भने एउटा सङ्ख्या निर्धारण गर्ने विषय हो, सङ्ख्या भनेको शक्ति निर्धारण गर्ने विषय पनि हो. शक्ति भनेको के त भन्दाखेरि यो चाहिँ कमसेकम राज्य सत्तामा यो सरकार देशमा हामी यति छौँ यो अनुसारले चाहिँ हामीले राज्य सत्ताको विभिन्न तह तबकाहरूमा हाम्रो उपस्थित हुनुपर्छ है भनेर चाहिँ हामीले सरकारलाई भन्ने विषय पनि एउटा रह्यो. र दोस्रो कुरा चाहिँ के हो भने अहिले पालिकामा र वडाहरूमा पनि सरकारी कामकाजको भाषा सङ्ख्या तोक्ने र सरकारी कामकाजको भाषाकै चाहिँ तोक्ने र त्यहाँ चाहिँ अब सरकारी कामकाजको भाषा तोक्दालाई पनि जनसङ्ख्यालाई प्रधान विषय मानेको कारणले गर्दाखेरि यसमा पनि अर्को महत्त्वपूर्ण विषय र दोस्रो कुरा चाहिँ निरन्तर शेर्पाहरूको जनसङ्ख्या घट्दै गएर हामी अल्पसङ्ख्यक समुदायमा चाहिँ राखेको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ कमसेकम यो हामी अल्पसङ्ख्यक होइनौँ. फेरि अब हाम्रो जनसङ्ख्या कमै भइदिएको भए त हुन्थ्यो, तर जनसङ्ख्या चाहिँ प्राविधिक हिसाबले सरकारले गर्दाखेरि त्रुटिपूर्ण रहेको कारणले गर्दाखेरि हामी अल्पसङ्ख्यकमा भएका हौँ र बहुसङ्ख्यक बनाउने कुराको लागि पनि हामी चाहिँ हाम्रो सही तथ्याङ्क टिपौँ. र दोस्रो कुरा के हो भने जो पालिकामा सरकारले जुन कामकाजी भाषाको बारेमा तोक्दैछ त्यहाँनिर जुन संविधानको धारा 7 को उपधारा 1, 2, 3 प्रष्ट व्यवस्था गरेको छ कि के भन्दाखेरि तपाईँको चाहिँ बहुसङ्ख्यकले बोल्ने भाषालाई कामकाजी भाषा बनाउने भनेको छ.
यो हिसाबले भाषा आयोगले जुन किसिमले सिफारिस गर्यो त्यो हेर्दाखेरि चाहिँ वडामा र पालिकामा पनि तपाईँको सरकारी कामकाजको भाषा हुने देखिन्छ। सरकारी कामकाजको भाषा निर्धारण भइसकेपछि त्यहाँनिर स्कुलहरूमा पढाइ हुने, कलेजहरूमा पढाइ हुने र चाहिँ तपाईँको अरू जुन पालिकामा शेर्पा भाषीहरूले चाहिँ प्रशासनिक सेवा सुविधाहरू लिनु पर्यो भनेदेखि त्यहाँ पनि चाहिँ तपाईँको दोभाषीहरूको व्यवस्थाहरू हुने अथवा त्यहाँ हाम शेर्पा भाषा बोल्नेहरूले काम पनि पाउने, यी सबै कुराको कुरा हेर्दाखेरि चाहिँ तपाईँको यसपालिको जनगणना वास्तवमै तपाईँको ऐतिहासिक जनगणना छ र यसपालिको जनगणना प्रत्येक व्यक्ति व्यक्ति प्रत्येक समुदाय समुदायमा नै महत्त्वपूर्ण छ, देशकै जनसङ्ख्या महत्त्वपूर्ण छ। र अर्को कुरा चाहिँ के हो भने जनसङ्ख्याको आधारमा र जनसङ्ख्या जनगणनाले टिपेको त्यो तथ्याङ्कको आधारमा नै र नेसनल प्लानिङ कमिसनले आफ्नो योजनाहरू बनाउने हुँदाखेरि र राज्यको संयन्त्रहरू चाहिँ तत्त ठाउँहरूमा वितरण गर्ने हुँदाखेरि मुख्य रूपमा हामीले जनगणनामा व्यापक मात्रामा चासोको साथ सही तथ्याङ्क टिपाउनु पर्छ। आज हामी यो जुन अवस्थामा छौँ, आज हामी जुन जुन पदहरूमा छौँ, जुन रूपमा छौँ, जुन सचेत छौँ, हामी सबैले हाम्रो सही तथ्याङ्क कसरी टिपाउने र हाम्रो चाहिँ मिथ्याङ्कलाई कहीँ कसरी सही तथ्याङ्क बनाउने भन्नेमा उत्तिकै सचेत हुनुपर्छ र यसमा सबै जिम्मेवारीमा रहनुभएका जुन सम्पूर्ण चाहिँ जुन साथीहरू त्यसमाथि लिएर किदुकका साथीहरू, सङ्घ संस्थाका साथीहरू, शेर्पा सङ्घकै विभिन्न जिल्ला विभिन्न चाहिँ पालिका प्रदेशका साथीहरू सबै हामी आज एउटा न एउटा जिम्मेवारी पदमा बसिरहेका छौँ र हामी भोलि तपाईँ हामी यसरी हुँदाखेरि पनि चाहिँ तथ्याङ्क सही आएन भने नैतिक रूपमा जिम्मेवार हामी पनि रहनुपर्छ र त्यो कारणले गर्दाखेरि चाहिँ अब यसपालि यो अवसर पनि छ एउटा र अर्को कुरा चाहिँ हामीले यति बेला पनि सही तथ्याङ्क टिपाएनौँ भनेदेखि हामीलाई फेरि चाहिँ यो चाहिँ यो अवसर होइन हाम्रो लागि चाहिँ एउटा चाहिँ सबभन्दा गाली खाने बाटो पनि भन्छ। त्यस कारणले यसमा कुन राजनीतिक दल, कुन विचारधारा, कुन समुदाय, कुन क्षेत्र, कुन जिल्ला केही नभनी गर्न कसरी हुन्छ शेर्पाहरूको सही तथ्याङ्क टिपाउनेमा लाग्नको निम्ति म हिमाली सन्देश मार्फत र आजको यो लाइभ जुन पेम्बाजी मार्फत म यहाँहरू समक्ष विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र हामीले सही तथ्याङ्क टिपाउँदाखेरि नै राज्यलाई सहयोग गरेको हुन्छ र सही तथ्याङ्क टिपाउँदाखेरि नै हिमाली क्षेत्रमा अवसरहरू, विकासका योजनाहरू लगायतका राजनीतिक अधिकारहरू चाहिँ त्यो क्षेत्रमा पाउँछ, त्यो त्यसले नै हिमाली क्षेत्र समृद्ध हुन्छ, त्यसले अन्ततगत नेपाललाई नै एउटा समृद्ध देशको रूपमा चाहिँ परिभाषा गर्नको लागि पनि हामीले मद्दत गरेको ठहर्छ। यो अवसरको निम्ति यो एउटा सन्देश प्रवाह गर्नको निम्ति हिमाली सञ्जाल र चाहिँ जो प्रस्तोता पेम्बा गेलु शेर्पाजीले जुन चाहिँ एउटा वातावरण बनाउनु भयो यसको लागि यहाँहरूलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी सबै सचेत बनाऊ र शेर्पा लेखाउँ र यकिन तथ्याङ्क हाम्रो सार्वजनिक गरौँ र सरकारलाई त्यसमा हामी सहयोग गरौँ भन्नको लागि म यो अपिल गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। निश्चय नै आजको कार्यक्रममा हामीले यो जुन शेर्पा लेखौँ र लेखाउँ जुन 2000 जनगणना 2078 सन्दर्भमा केन्द्रित गरेका थियौँ र दुःखको साथ त्यो बिचमा एउटा अपरजट चाहिँ एउटा घटना पनि देखिन आएकोले त्यसलाई पनि हामीले आजको कार्यक्रममा जोड्यौँ र यहाँ ब्यानरमा पनि हामीले यता ब्यानरमा देखाएका छौँ चाहिँ शेर्पा लेखौँ र लेखाउँ नेपाल शेर्पा सङ्घको ब्यानरलाई हामीले लेखाएका छौँ। सबै शेर्पाहरू सचेत बनाऊ, मूलत जनगणना 2078 सबै शेर्पाहरू शेर्पा जातिको जनसङ्ख्याभित्र गणना होस् भन्ने अभियान शेर्पा सङ्घको सफल रहोस् र त्यसमा सबै शेर्पाहरू सचेत हुनका लागि नेपाल शेर्पा सङ्घ महासचिवले सन्देश दिनुभएको छ। सँगसँगै यो दुःखद घटनाको सन्दर्भमा पनि फेरि पनि दोहोऱ्याउँछु, पृष्ठभूमिमा पनि भने र अगाडि पनि धेरै हामीले छलफलहरू गऱ्यौँ, शेर्पाहरूको एउटा मानवीयताको जुन चाहिँ मानवीयताको जुन चर्चा छ त्यो माथि प्रश्न उठ्ने गरिकन सँगै गएका साथीलाई बिच बाटोमा अलपत्र पारेर छोडेर आउने एउटा टोली, जो आयोजकको टोली थियो, त्यो टोलीको चाहिँ यो किसिमको जुन समस्या, जुन किसिमको टोलीले जुन किसिमको चाहिँ अमानवीय व्यवहार देखाएको छ र जसले एकजना व्यक्ति अझै पनि अज्ञात अवस्थामा छ र यो किसिमको अवस्थाबाट पनि चाहिँ नेपाल शेर्पा सङ्घको ध्यान जाओस् भन्ने हामी चाहन्छौँ र सँगसँगै यो किसिमको घटना जसले अहिले जो अज्ञात छ उसको खोजी कार्यका लागि अभियान चाहिँ सञ्चालन होस्, चाहिँ जोरदार रूपमा यसको चाहिँ खोजी कार्य चाहिँ जारी रहोस्, यसको लागि आयोजक चाहिँ अहिले चुपचाप लागेर बस्ने अवस्था रहँदैन र आयोजकले यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्ने कुरा चाहिँ हुन आउँछ। त्यसैले यो अलिकति अमानवीय व्यवहार जो आयोजक र जो सँगै गएका साथीहरूले देखाए त्यसले निश्चय नै शेर्पाहरूको एउटा चाहिँ साहसिक, शेर्पाहरूको एउटा
चाहिँ सहयोगी भावना चाहिँ त्यसले अलिकति क्षीण गराएको छ र यो टोलीमा जो जो सहभागी हुनुहुन्छ तपाईँले तपाईँको एउटा मानवीयता गुमाएर आफ्नो सँगै गएका साथीलाई बिच बाटोमा छोडेर आउनुको जतिको चाहिँ यो चाहिँ लाजमर्दो कुरा सायद केही नहोला यो किसिमको अवस्थाबाट हामी शेर्पाहरूले अलिकति आफ्नो नैतिकता देखाउँ आफ्नो अलिकति मानवीयता देखाउँ भन्ने सन्देश पनि दिन चाहन्छु र यो सँगै आजको कार्यक्रमलाई हामीले नेपाल शेर्पा सङ्घका महासचिव थाक्पा शेर्पालाई हामीले सम्वाद गऱ्यौँ र आजको कार्यक्रम हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र कार्यक्रममा सहभागी भइदिनु भएर नेपाल शेर्पा सङ्घको यो अभियानको बारेमा र अन्य समसामयिक विषयमा उठेका प्रश्नहरूको बारेमा जानकारी गराइदिनु भएकोमा नेपाल शेर्पा सङ्घका महासचिव थाक्पा शेर्पालाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु अर्को हप्ता नयाँ विषय र व्यक्तिको साथ उपस्थित हुने बात गर्दै हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आज कार्यक्रमबाट बिदा हुन चाहन्छु नमस्कार।